हेलो एभ्रिवान वेलकम टु इङ्ग्लिस प्रो आजको भिडियोमा पनि हामीले जान्नेछौँ छोटो छोटो फ्रेजेसहरू ओके सो तपाईँले जति धेरै यस्ता सेन्टेन्सहरूको प्र्याक्टिस गर्नुहुन्छ अङ्ग्रेजी बोल्नको लागि चाहिँ तपाईँलाई त्यति नै सजिलो हुन्छ अङ्ग्रेजीमा कुराकानी गर्न अङ्ग्रेजी बुझ्न पनि सो यो भिडियोमा पनि हामीले 100 फ्रेजेसको प्र्याक्टिस गर्नेछौँ डेली युजको लागि तपाईँको लागि एकदमै हेल्पफुल हुनेछन् ओके सुरु गरौँ लेट्स गेट स्टार्टेड कृपया यहाँ आऊ भन्नु पर्यो कम हियर प्लिज कम हियर प्लिज अहिले त्यहाँ जाऊ गो देयर नाउ गो देयर नाउ कृपया बस सिट डाउन प्लिज सिट डाउन प्लिज सिधा उभिऊ स्ट्यान्ड अप स्ट्रेट छिटो तयार हौ गेट रेडी फास्ट गेट रेडी फास्ट अहिले छिटो गर हरी अप नाउ कृपया शान्त हुनुहोस् काम डाउन प्लिज मलाई पर्ख वेट फर मी मेरो कुरा सुन लिसन टु मी यो हेर लुक एट दिस त्यो हेर लुक एट द्याट मलाई स्पष्ट भन टेल मी क्लियरली फेरि बुझाऊ एक्सप्लेन इट अगेन फेरि भन से इट अगेन मलाई समय देऊ गिभ मी टाइम आफ्नो समय लिऊ टेक योर टाइम फेरि जाँच गर चेक इट अगेन फेरि एकपटक प्रयास गर ट्राई वन्स मोर यहाँ के भयो What happened here? के हुँदैछ What's going on? यो के हो What is this? यसको बारेमा के छ What about this? तिमी कहाँ छौ Where are you? कहाँ जाने Where to go? कहिले सुरु हुन्छ When will start? कति पर्छ How much cost? कति समय How long time? किन यति ढिलो Why so late? त्यो उचित छैन That's not fair. राम्रो लाग्यो That sounds good. साँच्चै राम्रो That's really nice. त्यो साँच्चै राम्रो छ भन्नु पर्यो That's really nice. धेरै भयो That's too much. अब पुग्यो That's enough now. ठुलो कुरा होइन No big deal. कुनै समस्या छैन No problem at all. यहाँ कुनै चिन्ता छैन No worries here. बिस्तारै गर Take it slow. ख्याल गर Watch out. सतर्क रह Be alert. आफूलाई शान्त गर Calm yourself.
अहिले होइन, not now, not now. अहिले नै, right now, right now. कम्तीमा प्रयास गर अथवा कमसे कम प्रयास त गर भनिन्छ नि. At least try. At least try. यसलाई फिर्ता देऊ. Give it back. Give it back. मलाई एक्लै छोड. Leave me alone. Leave me alone. सँगै आऊ. Come along. Come along. अघि बढ. Go ahead. Go ahead. छेउ लाग. Step aside. Step aside. पछि हट. Back off. Back off. राम्ररी जाँच गर. Look closely. Look closely. स्पष्ट सोच. Think clearly. Think clearly. अहिले निर्णय गर. Decide now. Decide now. बुद्धिमानीपूर्वक छनौट गर. Choose wisely. Choose wisely. गम्भीर बन. Be serious. Be serious. अन्दाज गर्नुस्. Guess what? Guess what? अब के? What now? What now? किन यति ढिलो? Why so late? Why so late? के भयो? What's wrong? What's wrong? केही खबर? Any update? Any update? मलाई जवाफ दिऊ. Answer me. Answer me. कुनै idea? Any idea? Any idea? कुनै योजना? Any plans? Any plans? किन यस्तो? How come? How come? कसरी यस्तो? How so? How so? के को लागि? What for? What for? कुन चाहिँ? Which one? Which one? यो कस्तो छ? How about this? How about this? तपाईमा भर पर्छ. यो तपाईमै भर पर्छ. It's up to you. It's up to you. तिमी जस्तो चाहन्छौ. As you wish. As you wish. हुँदै होइन. No way. No way. ढिलो भइसक्यो. Too late. Too late. मजाक गरेको. Just kidding. Just kidding. धेरै नसोच. Don't overthink. Don't overthink. मतलब नगर. Don't mind. Don't mind. पछितिर. Pay later. Pay later. छिटो सक. Finish fast. Finish fast. नयाँ बाट सुरु गर. Start fresh. Start fresh. फेरि सुरु गर. Begin again. Begin again. ध्यान राख. Keep focus. Keep focus.
बलियो बन स्टे स्ट्रङ स्टे स्ट्रङ सकारात्मक रह स्टे पोजिटिभ स्टे पोजिटिभ आफूलाई विश्वास गर ट्रस्ट योर सेल्फ ट्रस्ट योर सेल्फ लचिलो बन बी फ्लेक्सिबल बी फ्लेक्सिबल समय सकियो टाइम्स अप टाइम्स अप लगभग सकियो अलमोस्ट डन अलमोस्ट डन बाटोमै छु अन द वे अन द वे भर्खर आइपुगे जस्ट अराइभ्ड जस्ट अराइभ्ड चाँडै निस्कँदै लिभिङ सुन लिभिङ सुन यहाँ पनि त्यस्तै सेम हियर सेम हियर म पनि मी टु मी टु अरू के वाट एल्स वाट एल्स त्यसो भए के त सो वाट अब के नाउ वाट त्यसपछि के देन वाट बुझे गट इट ठिक छ अल राइट बस त्यही द्याट्स इट तयार छ कि छैन रेडी अर नट सबै तयार अल सेट अरू केही एनिथिङ एल्स के तिमी पक्का छौ आर यु स्योर द्याट्स अल थ्याङ्क यू सो मच फर वाचिङ